कति खान सकेको सुन अब आज हाम्रो मिटिङ के हो भने पोहोर साल पनि हामीले होली मनाएनौँ यो पालि चाहिँ धुमधामले मनाउनुपर्छ है के कसो चुप्लाक उम्रिँदैको तिन पार्ट बोयफ्रेन्ड बनाउनु पर्ने त चाहिँ के भयो किन झोक्राको मेरो पनि त जिआफ छैन नि आजकलको बुढाबुढीलाई के भएको बच्चादेखि माया प्रीतिमा यसको जिआफ छैन जानको मिलाए सकि गर्ने अहिले यो जिआफ बिहाको कुरा छाडिदिउँ अब होली कसरी मनाए त्यो सोच्छ जति ठुलो मान्छे भयो नि हामीलाई चिन्नुहुन्छ अब चाहिँ रमाइलो हुने भयो म फोन गरिहाल्छु खै नयाँ नम्बर छ हजुर हेलो यसो हामीले होली खेल्ने प्लान बनाएको यो वर्ष हजुरको टाइम मिल्छ भने आउनु पर्छ होली खेल्ने ए ल ल होली खेलिदिएको नि त यता यसो न केटीहरू अब सर आउनु हुनुभयो सिको मिठो बोलीमा सररा ओ हो सररा सररा ओ हो सररा बोली सररा ओ हो सररा सररा ओ हो सररा
नीलो पहेलो सेतो हरियो तिम्रो त्यो रूपै देख्दा अलमल परियो उतुकै भयो छन् यो ज्यान फेरि उतुकै भयो छन् यो ज्यान फेरि रङ्गीन मुहार मुस्काउँदाखेरि मेरो दिल बस्यो कान्छीको बुटे झोलीमा।